Hello guys, Namaste and welcome back to my channel Lessons with Laughter with Bhim sir. र आज हामी पढ्न गइरहेका छौँ क्याश फ्लो स्टेटमेन्ट क्याश फ्लो स्टेटमेन्ट र तपाईले मेरो च्यानलको नाम त थाहा पाइसक्नुभयो लेसन्स विथ लाफ्टर। अब हरेक भिडियोमा तपाईले सुन्नुहुन्छ लेसन्स विथ लाफ्टर तर भीम सरले लेसन्स मात्र दिन्छ, लाफ्टरै छैन। आज चाहिँ लाफ्टर र लेसन दुवै चाहिँ पाउनुहुनेछ। एउटा जोक भन्छ है त, 12 को एक्जाम दिने बेलामा चाहिँ एउटा स्कुलको 4 जना विद्यार्थीहरूले चाहिँ एक्जाम दिनमा चाहिँ बङ्क हाने छन्, एक्जाम दिनु गएन। र भोलिपल्ट प्रिन्सिपलले सोद्धाखेरि सर हामी दाइको बिहामा गएको थियौँ र बाटोमा टायर पङ्क्चर भएर रातभरि गाडी धकाल्दा धकाल्दा पढ्न पाएनौँ, त्यही भएर हामी एक्जाम दिन नआएका भने हामीले। टिचरले भनेछ ल ठिक छ, त्यसो भए तिमीहरू भोलि पढेर आऊ, म तिमीहरूको पर्सि एक्जाम लिन्छु। र पर्सि एक्जामको दिनमा 4 जनालाई 4वटा छुट्टै छुट्टै कोठामा राखेछन् र भनेछ ल मैले माने तिमीहरू बिहामा गएको थियौँ र गाडी पङ्क्चर भएर रातभरि तिमीहरू गाडी धकाल्नुमा टाइम गयो। त्यसो भए ल भन, गाडीको कुन पाङ्ग्रा पङ्क्चर भएको थियो? अगाडिको देब्रे, अगाडिको लेफ्ट, अगाडिको राइट, पछाडिको लेफ्ट, पछाडिको राइट, 4वटा अप्सन। र नोट पनि के लेखेको थियो, यदि सबैको आन्सर एउटै भयो भने 4वटै पास। यस्तै अझै एउटा पढ्ने। अब अहिले सर्ट ब्रेकमा सुनाउँदा फेरि सबै सामान लिएर पढ्न आउने। हामी पढ्न लागेका छौँ क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट क्याश फ्लो स्टेटमेन्ट भनेको हाम्रो बिजनेसमा क्याशको फ्लो कतिको छ, पैसाको इन्कमिङ र आउटगोइङ चाहिँ पैसाको कतिको भइरहेको छ। र क्याश फ्लो स्टेटमेन्टभित्र हामीले 3टा कुरा पढ्नुपर्ने हुन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, cash flow from investing activities, cash flow from financing activities. यो 3टा एक्टिभिटिजबाट हामीले चाहिँ क्याश फ्लो हेर्छौँ। र
हामीलाई चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ 2 वर्षको ब्यालेन्स सिट दिएको हुन्छ 2 वर्षको र ब्यालेन्स सिटको थाहा छ यता हाम्रो असेट्स हुन्छ र यता लायबिलिटिज असेट्स भित्र हुन्छ फिक्स असेट्स इन्भेस्टमेन्ट करेन्ट असेट्स त्यसै गरी लायबिलिटिजमा हुन्छ क्यापिटल रिजर्भ एन्ड सरप्लस लोन वगैरह एन्ड करेन्ट लायबिलिटिज हामीले के गर्छौँ भन्दाखेरि अपरेटिङ एक्टिभिटिजमा करेन्ट असेट्स र करेन्ट लायबिलिटिज अपरेटिङ एक्टिभिटिजमा त्यसपछि फिक्स्ड असेट्स र इन्भेस्टिङमा अपरेटिङमा इन्भेस्टिङमा र यो भाग चाहिँ हामीले फाइनेन्सिङमा चाहिँ यिनीहरूको एन्ट्री गर्छौँ र अपरेटिङभित्र हामीले 5 वटा हेडिङमा चाहिँ गर्नुपर्ने हुन्छ फर्मेट लामो छ एकचोटि फर्मेट हेरौँ र त्यसपछि हामी क्वेसनतर्फ लगाउँला र क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड र क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट क्यास फ्लो क्याल्कुलेट गर्नु पर्यो र यो भित्र चाहिँ 5 वटा हेड छ 6 वटा अब क्यास कलेक्सन फ्रम कस्टमर यो पहिलो के भइहाल्यो क्यास कलेक्सन फ्रम कस्टमर र दोस्रो क्यास पेड टु सप्लायर क्यास paid to supplier and employees र तेस्रो रहेको छ पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस र चौथो रहेको छ पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स र पाँचौँ रहेको छ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम र यो हेडिङ अब हेडिङबाटै हामीले चाहिँ यो हेडिङ 5 वटा हेडिङ चाहिँ हामीलाई थाहा हुनुपर्छ र यहीबाट चाहिँ हामीले चाहिँ के गर्छ पहिलो छ क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर दोस्रो छ क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइ तेस्रो छ पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस र त्यसपछि छ पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स र क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स र अघि मैले भने यो भित्र हामीले लेख्ने हो करेन्ट असेट्स र करेन्ट लायबिलिटिजहरू र हेडिङबाटै हामीलाई थाहा भइरहेछ क्यास सेल्स भनेपछि हामीले यो के पढ्न लागेछ क्यास फ्लो भनेको पैसाको बिजनेसमा फ्लो कतिको छ र त्यसैले हामीले क्यास हेर्नु पर्यो क्यास सेल्स भनेपछि सेल्स भयो सेल्स रेभेन्यू र कलेक्सन फ्रम कस्टमर भनेपछि कस्टमर भनेको को हो कस्टमर भनेको डेब्टर
डेप्टर अथवा त्यसलाई अकाउन्ट रिसिभेबल पनि भन्न सकिन्छ। डेप्टर्स, अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल। र डेप्टरसँग रिलेटेड ब्याड डेट र प्रोभिजन फर ब्याड डेट। प्रोभिजन फर ब्याड डेट चाहिँ यसमा पर्ने भयो। र सेकेन्ड छ क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइज। अब क्यास हामीले कतिखेर पे गर्ने हो? जब सामान किन्छौँ भनेपछि हामीले के लेख्नु पर्यो? कस्ट अफ गुड्स सोल्ड, यसमा आउँछ कस्ट अफ गुड्स सोल्ड। र क्यास पेड टु सप्लायर भनेको हामीले क्रेडिटरलाई दिनुपर्ने पैसा, क्रेडिटरलाई बिल्स पेबल अथवा अकाउन्ट पेबल पनि भन्न सकिन्छ। र त्यसै गरी सी नम्बरको छ पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेसहरू के छन् त? स्यालेरिज हुनसक्छ, वेजेस हुनसक्छ, रेन्ट हुनसक्छ। सो यिनीहरू चाहिँ सबै स्यालेरिज, रेन्ट, इन्सुरेन्स, अफिस एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो एक्सपेन्सेसहरू चाहिँ सबै यो भित्र पर्ने भयो। र पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स भनेपछि इन्ट्रेस्ट र ट्याक्स यो भित्र पर्यो। र अन्तिम रहेको छ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम। र यसमा के पर्छ? यसमा पर्छ सर्ट टर्म इन्भेस्टमेन्ट, ओभरड्राफ्ट र सर्ट टर्म लोन र मार्केटेबल सेक्युरिटिज। सो यो 5वटैको सम चाहिँ के आयो? हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज आयो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। फर्मेट एकचोटि हेर्नु, र त्यसपछि हामी एउटा क्वेसन गर्छौँ। र त्यसपछि अपरेटिङ पछि हामी गर्छौँ इन्भेस्टिङ। र इन्भेस्टिङमा आउँछ फिक्स असेट्स र इन्भेस्टमेन्टहरू। र त्यसपछि गर्छौँ फाइनेन्सियल एक्टिभिटिज। फाइनेन्सियल एक्टिभिटिजभित्र सेयर क्यापिटल, डिभेन्चर र सिक्योर लोन्सहरू, लङ टर्म लोन्सहरू आउँछ। र अब हामीले चाहिँ यसमा हामीले क्यास हेर्ने हो, पैसा हेर्ने हो। र पैसा आएको छ भने हामीले प्लसमा लेख्नु पर्यो। क्यास इन भएको छ भने प्लसमा लेख्नु पर्यो। र क्यास आउट भएको छ भने चाहिँ माइनसमा लेख्नु पर्यो। जस्तो कि हाम्रो के अरे असेट्स बढ्यो गरे भनेको 2 वर्षको ब्यालेन्स दिएको हुन्छ, 1 लाख थियो 2 लाख भयो भन्यो भने 1 लाख थियो 2 लाख भयो भनेपछि त हाम्रो सम्पत्ति त बढेको छ। र सम्पत्ति कसरी बढ्छ? हामीले किन्यो भने बढ्छ। र हामीले पढिराखेछौँ क्यास फ्लो भनेपछि हामीले यसमा चाहिँ क्यासको फ्लो हेर्ने हो। अब हामीले सामान किन्यो भने पैसा आयो कि गयो? सामान किन्यो भनेपछि सामान आयो, पैसा गयो भनेपछि यसमा क्यास चाहिँ के भयो? आउट भयो, घट्यो। भनेपछि असेट्स बढ्यो भनेपछि क्यास चाहिँ के भयो? घट्यो भनेपछि माइनस गर्नु पर्यो। त्यसै गरी घट्यो भने चाहिँ असेट्स घट्यो भने हामीले बेच्यो भनेर बुझ्नु पर्यो। बेच्यो भने पैसा के हुन्छ? आउँछ, माइनस भयो। किन्यो भने, बेच्यो भने प्लस हुन्छ, पैसा आउँछ। र त्यसै गरी लाइबिलिटिज बढ्यो भने चाहिँ हामीसँग 5,000 को लोन थियो र अझै हामीले लोन लियो र मानौँ 25,000 पुग्यो, 20,000 अझै लोन लियो। पछि लोन लियो भने त पैसा त आउँदो रहेछ, क्यास त प्लस भयो। अनि लोन फिर्ता गर्यो भने चाहिँ घट्यो भने पैसा गयो भनेपछि क्यास के हुँदो रहेछ? माइनस हुँदो रहेछ। सो हामीले के बुझ्नु पर्यो भने असेट्स बढ्यो भने पैसा जान्छ, माइनस हुन्छ, घट्यो भने पैसा आउँछ, प्लस हुन्छ। र लाइबिलिटिज चाहिँ बढ्यो भने प्लस, घट्यो भने माइनस। यो कुरा चाहिँ
हामीले त्यसमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र खर्च भन्ने बित्तिकै त एक्सपेन्सेस भन्ने बित्तिकै त माइनस भइहाल्यो, क्यास त अब जाने नै भयो, पैसा त घट्ने नै भयो। र त्यही पर्चेज अफ फिक्स असेट्स, हामीले इन्भेस्टिङमा फिक्स असेट्सहरू लेख्छौँ र पर्चेज गऱ्यो भने पैसा गयो माइनसमा लेख्नु पऱ्यो, र बेच्यो भने पैसा आउँछ प्लसमा लेख्नु पऱ्यो। त्यसै गरी फाइनेन्सिङमा इस्यु अफ सेयर क्यापिटल इस्यु गरेको छ भने पैसा आउँछ, र डिभेन्चर बढेको छ भने पैसा आउँछ भनेको हामीले इस्यु गऱ्यो, र घटेको छ भने हामीले फिर्ता गरेको हुन्छ, त्यसलाई भन्छ रिडम्सन, त्यो चाहिँ माइनसमा हुन्छ। डिभिडेन्ड पेड, तिर्यो, पेड भनेको तिरेपछि पैसा गयो माइनस भयो। र तिनटैको क्यास फ्रम अपरेटिङ, क्यास फ्रम इन्भेस्टिङ र क्यास फ्रम फाइनेन्सिङ, तिनटैको सम चाहिँ के हुन्छ, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। र यसमा के बेनिफिट छ भने ओपनिङ क्यास ब्यालेन्स चाहिँ हामीले जुन यो एबिसी जोड्दाखेरि जति आउँछ त्यसमा ओपनिङ क्यास ब्यालेन्स जोड्दाखेरि हाम्रो आन्सर क्लोजिङ क्यास ब्यालेन्स आउनु पर्यो। र क्वेसनमा ओपनिङ र क्लोजिङ दुइटै क्यास अथवा ब्याङ्कको ब्यालेन्स दिएछ भने हामीले त्यहाँबाट चाहिँ आन्सर चेक गर्न सकिन्छ। र दिए छैन भने चाहिँ क्लोजिङ ब्यालेन्स कति हो भनेर सोधेको हुन्छ, र जति आउँछ त्यही नै हाम्रो आन्सर हुन्छ। र यस्तै अब हामी एउटा क्वेसन गर्छौँ। यो क्वेसन गरेपछि चाहिँ अझै राम्ररी चाहिँ बुझ्नुहुनेछ। यो हेडिङ चाहिँ थाहा हुनुपर्छ। क्यास फ्लो स्टेटमेन्ट, अब क्वेसन गरौँ। 2076 सेट बी। Particulars, detail, amount. Particulars, detail, amount. ए नम्बरको रहेको छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र 5वटा हेडिङ हुन्छ, र पहिलो रहेको छ क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स। र हेडिङबाटै थाहा भइरहेको छ हामीले के लेख्नुपर्छ यहाँ, क्यास सेल्स र कलेक्सन फ्रम कस्टमर। भनेपछि क्यास सेल्स हाम्रो कति दिएको छ, 2076 सेट बी। क्यास सेल्स भनेको हाम्रो सेल्स रेभेन्यू दिएको छ। सेल्स रेभेन्यू दिएको छ 9,60,000। र त्यसै गरी अब आउँछ कलेक्सन फ्रम कस्टमर भनेपछि डेप्टर र डेप्टरसँग रिलेटेड फिक्स असेट्स आउँदैन, स्टक आउँदैन, डेप्टर्स हामीले दिएको छ। डेप्टर्स हेर्नु यहाँ के भन्छ, 96 थियो,
1,20,000 भयो भनेपछि हाम्रो के भएछ इन्क्रिज भएछ। हामीले लेख्नु पर्यो इन्क्रिज इन डेप्टर 96,000 देखि 1,20,000 96,000 माइनस 1,20,000 भनेको 24,000ले चाहिँ हाम्रो के भएछ डेप्टर चाहिँ बढेको छ। र डेप्टर भनेको हाम्रो असेट्स हो। असेट्स बढ्नु भनेको के गरे पैसा आउनु हो कि जानु हो। असेट्स बढ्यो भनेको पैसा घट्यो भनेपछि पैसा गयो भनेपछि हामीले असेट्स बढ्यो भनेको पैसा गयो भनेपछि माइनसमा लेख्नु पर्यो। त्यसपछि क्यास हुँदैन, यसले डेप्टर र डेप्टरसँग रिलेटेड भनेपछि ब्याड डेट दिएको छैन भनेपछि यही हो। र बी नम्बरको रहेको छ क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइ भनेपछि यसमा क्यास पेड टु सप्लायर भनेपछि क्रेडिटर आउने भयो। क्रेडिटर्स यहाँ दिएको छ 96 र 1,20,000 यो पनि त्यति नै रहेछ भनेपछि यो पनि के भन्छ बढेको छ भनेपछि इन्क्रिज इन क्रेडिटर्स। क्रेडिटर भनेको के हो लाइबिलिटिज हो। लाइबिलिटिज के भएको छ बढ्यो भनेपछि पैसा पनि बढ्यो भनेपछि 24,000 प्लसमा। र अरू केही दिएको छैन। यसपछि सी नम्बरको हो पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस र एक्सपेन्सेसहरू तिर्नु पर्यो। र अपरेटिङ एक्सपेन्सेस यहाँ दिएको छ अपरेसन एक्सपेन्सेस भनेर कति दिएको छ 2,40,000। र एक्सपेन्सेस भनेको खर्च हो। खर्च भयो भनेको अर्थ पैसा गयो माइनस भयो, किनकि हामीले पैसा हेर्ने हो। पैसा आयो भने प्लस, पैसा गयो भने माइनस। र अरू एक्सपेन्सेसहरू केही पनि दिएको छैन। स्यालेरिज आउटस्ट्यान्डिङ दिएको छ र आउटस्ट्यान्डिङ स्यालेरिज पनि एउटा खर्च हो एक्सपेन्सेस हो र त्यो पनि के भएको छ बढेको छ भने चाहिँ हामीले लेख्नु पर्यो इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ स्यालेरिज भनेपछि स्यालेरी बढ्नु भनेको लाइबिलिटिज बढ्नु भनेको प्लस 8,000 प्लसमा लेख्नु पर्यो। र अरू यहाँ दिएको छैन। र डी नम्बरको पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स। इन्ट्रेस्ट एन्ड ट्याक्स अब हामीलाई ट्याक्स दिएको छ, इन्ट्रेस्ट दिएको छैन। ट्याक्स पेड भनेर भनेको ट्याक्स पेड 12,000 र हामीले कर तिर्यो भनेपछि पैसा गयो माइनस गर्नु पर्यो। र त्यसपछि यी रहेको छ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स। क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम। र यसमा केही पनि छैन, हामीले यतिकै राख्नेछौँ। र यहाँ एउटा कुरो क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइ भनेपछि यहाँ चाहिँ हामीले यो कस्ट अफ सेल्स पनि लेख्नुपर्ने हुन्छ। भनेको कस्ट अफ सेल्स दिएको छ 5,80,000 र यो कस्ट भन्ने बित्तिकै माइनस हुन्छ। र यसमा आउँछ इन्भेन्ट्री पनि। हाम्रो इन्भेन्ट्री भनेको स्टक पनि के भएको छ बढेको छ भनेपछि हामीले लेख्नु पर्यो इन्क्रिज इन स्टक। इन्क्रिज इन स्टक भनेर 20,000 बढेको छ। 20,000 असेट्स बढ्नु भनेको पैसा जानु हो माइनस भयो। र यसरी चाहिँ हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज गर्यो। क्यास फ्रम अपरेटिङ एक्टिभिटिज र यहाँ यसको टोटल कति हुन्छ टोटल हुने भयो 9,60,000 माइनस 24,000 माइनस 5,80,000 प्लस 24,000 माइनस 20,000 2,40,000 प्लस 8,000 माइनस 12,000 5,96,000 चाहिँ हाम्रो के आयो
क्यास फ्रम अपरेटिङ एक्टिभिटिज आयो। $9,60,000 इन्क्रिज इन डेप्टर 1 2 3 4 3 1 2 3 96 र 24,000 ठिक छ। कस्ट अफ सेल्स 5,80,000 स्टक 20,000 इन्क्रिज इन स्टक भनेपछि असर्स बढ्यो पैसा माइनस इन्क्रिज इन क्रेडिटर प्लस ऑपरेशन एक्सपेंसेस सॉरी ऑपरेशन एक्सपेंस 1 2 3 4 1 2 3 2,40,000 ठीक छ। इन्क्रिज इन आउटस्ट्यान्डिङ सैलरीज लाइबिलिटीज बढ्यो भने प्लस टैक्स पेड 12,000 9,60,000 minus 24,000 minus 5,50,000 plus 24,000 minus 20,000 2,40,000 plus 8,000 minus 1,16,000 हाम्रो के आयो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज आयो। र यसपछि हामी बी नम्बरको लेख्छौँ क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र इन्भेस्टिङ एक्टिभिटिजमा इन्भेस्टिङ एक्टिभिटिज भनेपछि अघि नै मैले भनेको थियो इन्भेस्टिङ भनेपछि फिक्स असेट्स र इन्भेस्टमेन्टहरू लिनु पर्यो। र फिक्स असेट्स हाम्रो बढेको छ घटेको छ र फिक्स असेट्स यहाँ दिएको छ र एडिसनलमा दिएको छ भने हामीले चाहिँ एडिसनलको हेर्ने हो। सो पर्चेज अफ फिक्स असेट्स भनेर दिएको छ 85,000 भनेपछि पर्चेज अफ फिक्स्ड असेट्स पर्चेज गरेको छ अरे 85,000। अब किन्यो भनेपछि पैसा गयो माइनसमा लेख्नु पर्यो। र त्यसै गरी दिएको छ सेल्स अफ फिक्स्ड असेट्स सेल्स अफ फिक्स्ड असेट्स 80,000 भनेको 80,000 पैसा आयो बेचेपछि पैसा आयो हामी पैसा हेर्ने हो। र यसपछि यहाँ यति नै रहेको छ हाम्रो 85 मा 80 घटाउँदा माइनस 5,000 आयो। यो चाहिँ के आयो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज आयो। र यसपछि सी नम्बरको हामी गर्छौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज र फाइनेन्सिङमा हामीले के लेख्ने हो सेयर क्यापिटल लङ टर्म उसहरू फिक्स असेट भयो स्टक डिबेन्चर क्यास सेयर क्यापिटल के भएको छ बढेको छ भने चाहिँ हामीले लेख्नु पर्यो इस्यु अफ सेयर क्यापिटलको कतिको सेयर हामीले इस्यु गर्यो 1,20,000 को 1,20,000 2 40 1,20,000 ग्याप भयो। क्रेडिटर भइसक्यो अरू यहाँ चाहिँ डिबेन्चरहरू केही पनि छैन लोन केही पनि छैन भनेपछि हाम्रो यति नै हुने भयो क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज 1,20,000। र यिनीहरूको जुन हाम्रो यो टोटल छ क्यास फ्रम अपरेटिङ क्यास फ्रम इन्भेस्टिङ र क्यास फ्रम फाइनेन्सिङ यो तीनटैको टोटललाई चाहिँ हामीले के भन्छ नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेपछि एबिसी तीनटै जोड्दा कति आयो 1,16,000 माइनस 5,000 प्लस 1,20,000 कति आयो 2,31,000। र यसमा हामीले एड गर्नु पर्यो ओपनिङ क्यास ब्यालेन्स ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट र यहाँ इक्विभ्यालेन्ट ब्याङ्क दिएको छैन क्यासै दिएको छ। क्यासको ओपनिङ ब्यालेन्स छ 1 2 3 4 60,000 र हेर्नुहोस् यो 60,000 यहाँ जोड्दाखेरि प्लस 60,000
2,91,000 यो चाहिँ के हो? क्लोजिङ क्यास ब्यालेन्स, क्लोजिङ क्यास एन्ड क्यास इक्विभलेन्ट। भनेपछि यदि क्वेसनमा दिएको छ भने 291, यहाँ 291 दिएको भए यो र यो मिल्नु पर्थ्यो, र यहाँ दिएको छैन, क्वेसन मार्क गरेको छ भनेपछि यही नै हाम्रो क्लोजिङ क्यास हो र यही हाम्रो आन्सर हो। र यसरी चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट गर्नुपर्ने हुन्छ। र अब ढिलो नगरिकन अब नेक्स्ट क्वेसन गरिहालौँ। 2076 सेट सी। 2076 set C. Cash flow statement, particulars, detail, total amount। ए नंबर को के हुन्छ रे? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। र यो भित्र हुन्छ 5 वटा हेडिङ। पहिलो रहेको छ क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर, कलेक्सन फ्रम कस्टमर भनेको डेप्टर। क्याश सेल्स लेख्नु पर्यो र कलेक्सन फ्रम कस्टमर लेख्नु पर्यो। भनेपछि हाम्रो सेल्स कति दिएको छ? सेल्स रेभेन्यू दिएको छ 8,40,000 र कलेक्सन फ्रम कस्टमर भनेपछि डेप्टर, डेप्टर दिएको छ 252 र 4 भनेको घटेको छ, डिक्रिज इन डेप्टर्स। र डेप्टर्स भनेको असेट्स हो, असेट्स घट्नु भनेको पैसा बढ्नु हो, असेट्स घट्यो भनेको पैसा बढ्यो। कति? 252,000 माइनस 204 48,000 प्लस। त्यसै गरी डेप्टरसँग रिलेटेड ब्याड डेट, प्रोभिजन फर ब्याड डेट दिएको छैन। र बी नम्बरको हो क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइ, क्यास पेड टु सप्लायर एन्ड इम्प्लोइ भनेपछि क्यास पेड टु इम्प्लोइ। अब यहाँ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड, सोल्ड कति छ? कस्ट अफ गुड्स सोल्ड 5,28,000 माइनसमा हुन्छ। र कस्ट अफ गुड्स सोल्ड लेखेपछि हामीले स्टक पनि लेख्नुपर्ने हुन्छ। स्टक बढेको छ भनेपछि लेख्नु पर्यो इन्क्रिज इन स्टक। स्टक भनेको असेट्स, असेट्स बढ्नु भनेको माइनस 48,000 चाहिँ घटेको रहेछ। र अब क्यास पेड टु सप्लायर भनेपछि क्रेडिटर, क्रेडिटर दिएको छ बढेको छ भनेपछि इन्क्रिज इन क्रेडिटर। हाम्रो क्रेडिटर बढ्नु, लायबिलिटिज बढ्नु भनेको पैसा आउनु हो, 40,000 बढेको छ।
उम्, र अरू यहाँ केही पनि छैन। त्यसपछि अब हामी गर्छौँ सी नम्बरको पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस एक्सपेन्सेसहरू के को छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, रहेको छ 1,20,000। एक्सपेन्सेस भनेपछि माइनस हुने भयो र आउटस्ट्यान्डिङ एक्सपेन्सेस बढेको छ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, लाइबिलिटिज बढ्नु भनेको पैसा बढ्नु हो, 20,000। यहाँ अरू दिएको छैन। त्यसपछि डी नम्बरको रहेछ पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स। पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट र ट्याक्स केही पनि दिएको छैन। ई नम्बरको रहेको छ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी, एक्टिभिटिज, एक्स्ट्रा अर्डिनरी आइटम, यो पनि दिएको छैन। भनेपछि यति नै हुने भयो हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। 40,000, 40,000, 2,52,000 हाम्रो आयो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। र सेकेन्ड रहेको छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज भित्र हामीले फिक्स असेट्स लिनुपर्ने हुन्छ। फिक्स असेट्स, पर्चेज अफ फिक्स असेट्स, सेल्स अफ फिक्स असेट्स एडिसनलमै दिएको छ। र एडिसनलमा दिएको छ भने हामीले भित्रको हेर्नु परेन। पर्चेज अफ फिक्स्ड एसेट्स, फिक्स एसेट्स कतिको किनेको छ? 3,84,000 माइनस भयो। र सेल अफ फिक्स्ड एसेट्स बेचेको पनि छ 84,000, 84,000 प्लस भयो। र अरू दिएको छैन इन्भेस्टमेन्ट, सो माइनसको 3 लाख रह्यो। यो चाहिँ के भयो? क्यास युज्ड इन फाइनेन्सिङ एक्टिभिटिज अथवा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सरी, इट्स इन्भेस्टिङ। ओके, इन्भेस्टिङ एक्टिभिटिज। र त्यसपछि बल्ल सी नम्बरको हो क्यास फ्लो फ्रम फाइनेन्सिङ। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङमा हामीले लिनुपर्ने हुन्छ सेयर क्यापिटल बढेको छ। इस्यु अफ सेयर क्यापिटल 1,20,000 इस्यु गऱ्यो भनेपछि पैसा आयो। डिभेन्चर घटेको छ भनेपछि फिर्ता गरे रहेछ हामीले। रिडम्सन अथवा रिपेमेन्ट अफ 10% डिभेन्चर, डिभेन्चर हामीले फिर्ता गऱ्यो 60,000 को। र फिर्ता गऱ्यो भनेपछि पैसा गयो माइनस। र डिभिडेन्ड पनि पे गरेको छ हामीले। डिभिडेन्ड पेड 72,000, यो पनि माइनस हुन्छ। पेड भनेपछि पैसा गयो। र अरू यहाँ केही पनि दिएको छैन। र यति नै। 1,20,000 माइनस 60,000 माइनस 72,000 मीन्स माइनस 12,000।
माइनस 12,000 आयो। यो चाहिँ के आयो? क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब तीनटैको टोटल चाहिँ के हुन्छ? नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभलेन्ट भनेपछि कति भयो? 2,52,000 माइनस 3,00,000 माइनस 12,000 भनेपछि माइनस 60,000 आयो। माइनस 60,000 यसमा जोड्नु पर्यो एड ओपनिङ क्यास एन्ड क्यास इक्विभलेन्ट। ओपनिङ क्यास हाम्रो दिएको छ 1,20,000 1,20,000। ल हेर्नुहोस्, अब 1,20,000 माइनस 60,000 1,20,000 भनेपछि कति आयो? 60,000 आयो। यो 60,000 चाहिँ हाम्रो यहाँ क्लोजिङ स्टक क्यासको 60,000 दिएको छ र यो 60,000 नदिएको बेलामा यही आन्सर हुन्थ्यो, दिएको बेलामा चाहिँ यो र यो मिल्नु पर्यो र त्यही नै हाम्रो क्लोजिङ क्यास एन्ड क्यास इक्विभलेन्ट। यसरी चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्ट गरिन्छ। यसै अब हामी अरू क्वेसन गरौँ। अब गरौँ 2074 2075 सेट बी। 2075 सेट बी। सो नम्बर ए रहेको छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र अपरेटिङ एक्टिभिटिजभित्र 5वटा हुने गर्छ। पहिलो हो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर पछि हाम्रो सेल्स रेभेन्यू दिएको छ। सेल्स रेभेन्यू कति दिएको छ? 1,00,000। र डेप्टर घटेको छ भनेपछि हामीले लेख्नु पर्यो डिक्रिज इन डेप्टर। असेट्स घट्नु भनेको पैसा आउनु हो 5,000 प्लस। र यति नै हो। बी नम्बरको रहेको छ क्यास पेड टु सप्लायर। क्यास पेड टु सप्लायर एन्ड एम्प्लोइ। क्यास पेड भनेपछि हाम्रो अरू के आएको छ यहाँ? कस्ट अफ सेल्स 80,000। र कस्ट अफ सेल्स लेख्यो भने हामीले इन्भेन्ट्री पनि लेख्नुपर्ने हुन्छ। स्टक चाहिँ के भएको छ? घटेको छ। डिक्रिज इन स्टक। असेट्स घट्नु भनेको पैसा आउनु हो 10,000 प्लसमा भयो। र यसपछि क्रेडिटर पनि के भएको छ? बढेको छ भनेपछि इन्क्रिज इन क्रेडिटर। लाइबिलिटिज बढ्नु भनेको पैसा आउनु हो 3,000।
या त्यसै गरी अरू छैन। सी नम्बरको रहेको छ अपरेटिङ पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस र एक्सपेन्सेस भित्र दिएको छ अपरेटिङ एक्सपेन्सेस के भन्छ इन्क्लुडिङ इन्ट्रेस्ट भन्छ। इन्ट्रेस्ट त हामीले छुट्टै आफ्नै ठाउँमा लेख्नुपर्छ र इन्ट्रेस्ट घटाउनु पऱ्यो। 26 मा 4000 इन्ट्रेस्ट छ भनेपछि 22000 अपरेटिङ एक्सपेन्सेस भयो। अरू दिएको छैन एक्सपेन्सेसहरू। एक्सपेन्सेस पेएबल भनेपछि इन्क्रिज इन एक्सपेन्सेस पेएबल भनेको आउटस्ट्यान्डिङ भएको छ अरे, त्यही 1000ले बढेको छ, लाइबिलिटिज बढ्यो भनेको पैसा आयो र यसको यति नै रहेको छ। यसको डी र ईमा डी रहेको छ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। इन्ट्रेस्ट पे गरेको छ, इन्ट्रेस्ट पे गरेको छ 4000 र ईको चाहिँ क्यास फ्रम एक्स्ट्राअर्डिनरी आइटम छैन। र यहाँबाट आयो हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज 1,00,000 प्लस 5000 माइनस 80,000 प्लस 10,000 प्लस 3,000 माइनस 22,000 प्लस 1,000 माइनस 4,000। 13,000 चाहिँ हाम्रो के आयो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज आयो। र अब हामी बी नम्बरको गर्छौँ क्यास फ्रम इन्भेस्टिङ। इन्भेस्टिङ एक्टिभिटिज भनेपछि हाम्रो के लेख्नु पर्यो फिक्स्ड एसेट पर्चेज अफ फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स 14,000 को किनेको भनेपछि पैसा गयो, बेचेको छैन, अरू केही पनि दिएको छैन भनेपछि 14,000 नै हाम्रो के भयो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज भयो। र सी नम्बरको क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेपछि सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल 10,000 को इस्यु गरिरहेछ। र लोन चाहिँ के गरेको छ बढेको छ भनेपछि इन्क्रिज इन लोन बढ्नु भनेको पैसा आउनु 18,000 के भयो प्लस भयो। र डिभिडेन्ड पेड दिएको छ 7,000 डिभिडेन्ड पेड 7,000 र यति नै रहेको छ। 10, 18, 28, 7, 35,000 चाहिँ हाम्रो के आयो क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज आयो। तिनटैको प्लसलाई हामीले के भन्छ नेट चेन्ज इन क्यास। नेट चेन्ज इन क्यास भनेपछि ए प्लस बी प्लस सी कति आयो 13,000 माइनस 14,000 प्लस 35,000 34,000 चाहिँ हाम्रो नेट चेन्ज इन क्यास आयो। त्यसमा जोड्नु पर्यो एड ओपनिङ क्यास। ओपनिङ क्यास रहेको छ 25,000 र यो जोड्दाखेरि 59,000 क्लोजिङ क्यास आउनुपर्छ। क्लोजिङ क्यास यहाँ कति दिएको छ क्लोजिङ क्यास 30,000। ओ माई गड 30,000 भनेपछि त हाम्रो त 30,000 सरी डिभिडेन्ड पेड यहाँ माइनस हुन्छ नि हजुर, माइनस गर्नु पर्यो 22,000
28 7 22 21 21 7 28 21,000 पछि 20,000 आयो 14 13 20,000 45,000 र आई थिङ्क यो क्वेसनमा चाहिँ के प्रब्लम छ र हाम्रो आन्सर यही नै हो 45 यहाँ 30 दिएको छ आउनुपर्ने त 30 हो तर हाम्रो 45 आएको छ एक्जाममा यस्तो भयो भने चाहिँ हामीले जुन हामीले सिस्टम अनुसार फर्मेट अनुसार हुन्छ त्यही गर्नुपर्ने हुन्छ र जहाँसम्म करेक्ट छ त्यहाँसम्म चाहिँ हामीले मार्क्स पाउँछौँ र अब हामी चाहिँ अब एउटा क्वेसन गर्नेछौँ र त्यसपछि चाहिँ बिदा हुनेछौँ र अहिलेको लागि अब कुन क्वेसन गर्दा ठिक होला भन्दाखेरि र अब हामी गर्नेछौँ 2071 सेट सी ये रहेको छ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्रम अपरेटिङ एक्टिभिटिज र यो भित्र रहेको छ क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर क्यास सेल्स हाम्रो सेल्स रेभेन्यू दिएको छ सेल्स रेभेन्यू 12 लाख डेप्टर दिएको छ डेप्टर घटेको छ यहाँ पछि डिक्रिज इन डेप्टर असेट्स घट्नु भनेको पैसा आउनु हो 4,30,000 माइनस 3,20,000 1,10,000 त्यसपछि बी नम्बरको रहेछ क्यास पे टु सप्लायर्स क्यास पे टु सप्लायर चाहिँ कस्ट अफ गुड्स सोल्ड 8 लाख कस्ट अफ गुड्स सोल्ड लेखेपछि इन्भेन्ट्री लेख्नु पऱ्यो इन्भेन्ट्री भएको छ इन्क्रिज इन इन्भेन्ट्री भनेपछि 50,000 असेट्स बढ्नु भनेको पैसा जानु हो र पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेस यसमा क्रेडिटर पनि लेख्नुपर्ने हुन्छ कसमा क्रेडिटर इन्क्रिज भएको छ इन्क्रिज इन क्रेडिटर्स भएको छ 50,000 लाइबिलिटिज बढ्नु भनेको पैसा आउनु हो र पेमेन्ट अफ अपरेटिङ एक्सपेन्सेसमा अपरेटिङ एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस रहेको छ 1,20,000 त्यसपछि दिइरहेको छ अरू एक्सपेन्सेसहरू के छ एक्सपेन्सेस पेबल इन्क्रिज इन एक्सपेन्सेस पेबल लाइबिलिटिज बढ्यो भनेपछि पैसा आयो अरू केही छैन भनेपछि डी नम्बरको इन्ट्रेस्ट एन्ड ट्याक्स पेड इन्ट्रेस्ट दिएको छ 10,000 र ट्याक्स दिएको छ ट्याक्स पेड 60,000 र यी नम्बरको केही पनि छैन र यहाँबाट हाम्रो आयो क्यास फ्रम अपरेटिङ
एक्टिभिटीज 12 लाख प्लस 1,10,000 माइनस 8 लाख माइनस 50,000 प्लस 50,000 माइनस 1,20,000 प्लस 20,000 माइनस 10,000 माइनस 60,000 चाहिँ 3,40,000 हाम्रो आयो क्यास फ्रम अपरेटिङ एक्टिभिटीज। बी नम्बरको छ क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटीज। इन्भेस्टिङ एक्टिभिटीजमा फिक्स एसेट्स, परचेज अफ फिक्स एसेट्स, परचेज अफ फिक्स्ड एसेट्स, परचेज अफ फिक्स एसेट्स दिएको छ 3,50,000। परचेज गर्यो भनेपछि पैसा गयो। सेल अफ फिक्स एसेट्स, सेल अफ फिक्स्ड एसेट्स बेचेको छ 1,10,000 को। र यति नै छ। अब 2,40,000 को चाहिँ के भएको छ इन्भेस्टिङ एक्टिभिटीज आएको छ। र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज फाइनेन्सिङ भनेपछि सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल 2 लाख र 10% डिबेन्चर घटेको छ भनेपछि रिडम्सन अफ 10% डिबेन्चर 10% डिबेन्चर फिर्ता गरेको छ कति 50,000। डिभिडेन्ड पेड डिभिडेन्ड तिरेको छ 70,000। अरू यहाँ केही पनि छैन। को 2 लाख माइनस 50,000 माइनस 70,000 80,000 क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटीज। यस सबैको गर्दा के आयो नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभलेन्ट 3,40,000 माइनस 2,40,000 प्लस 80,000 1,80,000 एड गर्नु पर्यो ओपनिङ क्यास एन्ड बैंक। ओपनिङ क्यास र बैंक दिएको छ 1,20,000 र 81,000 3 लाख आयो। 3 लाखमा 3 लाखै दिएको छ क्लोजिङ। यसरी चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स चाहिँ यसरी चाहिँ हामीले के गर्छौँ क्यास फ्लो स्टेटमेन्ट गर्छौँ। र आजको लागि यति नै। तपाईहरुले के प्रब्लम भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र लाइक शेयर र सब्स्क्राइब गरिदिनुस् र सक्दो भन्दा आफ्नो साथीहरुलाई शेयर गर्नुस् ताकि सबै चाहिँ राम्रो पढेर राम्रो नम्बर ल्याएर पास हुन सकोस्। टिल देन बाइ बाइ सी यू। र भोलि हामी पढ्ने छौं कस्ट सिट टेन्डर सिट।